राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा भएको आज विक्रम सम्बत 2081 श्रावण 10 गतेको केन्द्रीय समितिको बैठकको निर्णयहरू सुनाउनलाई म कार्यवाहक प्रवक्ता मनिष झा यहाँ उपस्थित भएको छु। आज हामीले पहिलो बैठक सुरुवात हुन बित्तिकै प्राकृतिक प्रकोप यो विपत्तिको कारणहरूले गर्दा र सिमलतालमा भएको बस दुर्घटना साथै हिजो सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका व्यक्तिहरू नागरिकहरूप्रति दुःख श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति समवेदना व्यक्त गर्दै हामीले एक मिनट मौन धारण गरेर बैठक सुरुवात गऱ्यौँ र बैठक सुरुवात गरेपछि हाम्रो आज लगभग 9 एजेन्डाहरू थियो, जसमध्ये 1-2 एजेन्डामा हामीले अझै अलि छलफल आवश्यक छ भनेर आगामी बैठकको लागि यथावत राख्यौँ, आंशिक केही छलफल गरेर र अरू एजेन्डाहरूको बारेमा हामीले छलफल गऱ्यौँ, जस अन्तर्गत पार्टीको विधानमा आवश्यक परिमार्जन तथा संशोधनको लागि बैठकमा यो विधान संशोधन सुझाव कार्यदल पहिला एउटा बनेको थियो जलेश्वर बैठक पश्चात, तर त्यसपछि हामीले त्यसमा केही परिमार्जनहरू केही संशोधनहरू र सुझाव आवश्यक छ भनेर त्यसको लागि एउटा सुझाव कार्यदल बनायौँ जसमा 11 सदस्यीय हुनुहुन्छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी संयोजक रहनुभएको त्यो कार्यदलमा शोभिता गौतम, गणेश कार्की, डाक्टर तोसिमा कार्की, क्रान्ति शिखा दिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहनु भएको छ र यो कार्यदलले काम सुरु गर्ने र आज नै अहिले नै पहिलो बैठक बस्दैछ। अहिले हाम्रो केन्द्रीय समितिको बैठक पश्चात आधा घन्टाभित्र नै यसको पहिलो बैठक बसेर काम सुरु गर्ने र 90 दिनभित्र यो कार्यदलले सुझाव प्रस्तुत गर्ने भनेर पहिलो निर्णय भएको छ। यसमा कार्यदलको सदस्यहरूमध्येबाट नै उपसंयोजक र सचिव छनौट गर्ने भन्ने पनि निर्णय भएको छ। सम्भवतः आजको बैठकले सम्भवतः त्यो निर्णय गर्ला। कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने र अभियान विभाग को नेतृत्व गरिरहनु भएको हाम्रो पार्टीको सह महामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कर्णाली विशेष अभियान भाद्रको सम्भवतः 2 सप्ताहदेखि सुरुवात गर्ने भनेर कर्णालीमा हाम्रो पार्टीको संरचनामा केही फेरबदल र रिस्ट्रक्चरिङको काम भइराखेकोले गर्दाखेरि यसमा हामीले विशेष अभियान चलाउने र यो अभियान पदोको 2 सप्ताहदेखि सुरुवात गर्ने भनेर निर्णय गर्यो। पार्टीमा धेरैवटा कुरा हामीले फेरि विचार गर्न, मन्थन गर्न, क्षमता अभिवृद्धिमा काम गर्न, रणनीतिक रूपमा धेरै अझै छलफल आवश्यक छ भनेर जुन निरन्तर रूपमा रहिरहने काम हो त्यो कामको लागि हामीहरूले आज पार्टीको क्लोज क्याम्प गर्ने भनेर जसको नेतृत्व पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले गर्नुहुनेछ र हामी निकै आवश्यक संवेदनशील कुराहरूमा पार्टीको स्ट्रक्चरहरूको बारेमा, समसामयिक राजनीतिको बारेमा, देशलाई आवश्यक राजनीतिक दल र हाम्रो क्षमता, हाम्रो कार्यविधि कार्यशैलीको बारेमा, यो सबै कुराको बारेमा त्यो क्लोज क्याम्पमा हामी इन्टर्नल धेरै काम गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि र एउटा सेल्फ रिफ्लेक्सन, सेल्फ रिभ्यू र फर्दर स्ट्राटेजी के हुन्छ भनेर त्यसमा पनि काम गर्नको लागि यो निर्णय भएको छ। र त्यसपछि केन्द्रीय विभाग मनोनयन र अनुमोदनको लागि हालसम्मको अनुमोदन हुन बाँकी अनुमोदन गर्ने भनेर त्यसको सैद्धान्तिक छलफल भयो र त्यसको निर्णय भयो र सबै विभागहरूले आफ्नो कार्यविधि फेरि रिभ्यू गर्ने र म यसरी काम गर्न चाहन्छु भनेर आफैले प्रस्तुत गर्ने र त्यो प्रस्तुतमा मेरो टिम चाहिँ यस्तो हुनुपर्छ भनेर आफैले टिम प्रस्ताव गर्ने भनेर यो सैद्धान्तिक सहमति भयो। त्यसरी विविधमा हाम्रो पार्टीको केन्द्रीय सदस्यमा रहनुभएको डाक्टर अर्णिको पाँडे, उहाँ राष्ट्रिय योजना आयोगको सदस्य हुँदै गर्दाखेरि केन्द्रीय समितिबाट एउटा जुन राजनीतिक संस्कार पनि हो जुन उहाँले राजीनामा दिनुभएको थियो त्यो आजदेखि उहाँ फेरि पुनः केन्द्रीय समितिमा पुनः बहाली हुनुभएको छ र उहाँले राष्ट्रिय योजना आयोगमा काम गर्दै गर्दाखेरिको केही विशेष अनुभवहरू, रमाइलो अनुभव र फरक अनुभवहरू, राम्रो कुरा के भयो, नराम्रो कुरा, सुधार गर्नुपर्ने कुरा र उत्साहजनक कुराहरू के रह्यो भनेर त्यो अनौपचारिक रूपमा उहाँले
आफ्नो अनुभव सेयर गर्नुभयो र उहाँले साथसाथै यस सम्बन्धी प्रतिवेदन लेखिरहेको र विशेष केही समयमा सार्वजनिक गर्ने भन्ने कुरा पनि जानकारी गराउनु भयो. जुन अरू पार्टीहरूमा अरू राजनीतिक दलमा यस्तो संस्कार छैन, जुन हामी त्यो सार्वजनिक पदमा जाँदै गर्दा के सिक्यौँ र आगामी दिनको लागि हाम्रो सुझावहरू के रहेको छ, अनुभव के रहेको छ भनेर अनुभव हामीले सार्वजनिक गर्ने भन्ने हामीले प्रयास सुरु गरेको छौँ. र पार्टी सचिवालयले विभिन्न मितिहरूमा गरेको निर्णयहरूलाई केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हुन्छ. जुन केही निर्णयहरू बाँकी थियो विगतमा भएको केही निर्णयहरू जुन आज अनुमोदन भयो, र अर्को हामीले एकदमै गम्भीर रूपमा कुरा पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा धेरै कुराहरू आइरहेको हुन्छ र त्यसमा केही व्यक्ति केही घटनाक्रमहरू के अभियोगहरू जोडेर त्यसरी आइराखेको हुन्छ. त्यसैले गर्दा आजको केन्द्रीय समिति बैठकले विविध शीर्षक अन्तर्गत पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा आएका सबै विषयहरूमा अध्ययन अनुसन्धानका लागि आवश्यकता अनुसार केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने निर्णय गर्यो. र यसरी आजको केन्द्रीय समितिको बैठकमा हामीले यो निर्णयहरू गर्यौँ. साथसाथै हामीले एजेन्डामा नभए पनि आफ्नो बुझाइ अनुसार अहिलेको परिस्थिति अनुसार राजनीतिक समीकरण परिवर्तन हुँदै गर्दाखेरि हामीहरूमा भइराखेको व्यक्तिगत प्रहारहरू अभियोगहरू के हो, यो कसरी आइराखेको छ र यसलाई हामीले कसरी बुझ्नुपर्छ, कसरी सामना गर्नुपर्छ भनेर यसको बारेमा पनि हामीले छलफल गऱ्यौँ.